नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दोलखाका 10वटा केन्द्रमा आज मतदान। स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय। मतगणना सुरु गर्न निर्देशन। प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फ 1 करोड 1 लाख मत गनेर सकियो। एमाले पहिलो स्थानमा, एकीकृत समाजवादीलाई थ्रेसहोल्ड कटाउन सकस। स्वतन्त्र र साना दल पनि आगामी संसदीय खेलमा महत्वपूर्ण हुन संकेत। अहिलेको परिस्थितिमा प्रतिपक्षको भूमिकामा बस्दा उत्तम हुने विश्लेषकको सुझाव। उग्र नारा र गतिविधिबाट राजनीतिमा उदाएका रवि र सिकेको संसदीय भूमिकाको व्यग्र प्रतीक्षा। नागरिकता काण्डमा रवि जेल जान सक्ने माओवादी नेता देवकोटाको तर्क। सुकुम्बासीका नाममा राजनीति। विभिन्न समयमा गठन भएका 15वटा आयोगले 3 लाख भन्दा बढी भूमिहीनलाई जमिन वितरण गर्दा पनि समस्या ज्यूका त्यौं। चिनिया पूर्व राष्ट्रपति जियाङ जेमिनको 96 वर्षको उमेरमा निधन। चीनका 3 लाख भन्दा बढी उद्योगहरूमाथि सरकारको एकाधिकारलाई खुकुलो बनाउने नेता। र अर्जेन्टिना विश्वकप फुटबलको दोस्रो चरणमा डेनमार्कलाई हराउँदै अस्ट्रेलिया पनि अन्तिम 15मा। हारका बावजुद फ्रान्स पनि प्री क्वार्टर फाइनलमा। अब समाचार विस्तारमा। दोलखाका 10वटा केन्द्रमा आज मतदान हुँदैछ। बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। गत मङ्सिर 4 गते भएको मतदानका क्रममा विवाद उत्पन्न भएपछि रद्द गरी निर्वाचन आयोगले आज मतदान गराउने निर्णय गरेको हो। यही मङ्सिर 11 गते बसेको आयोगको बैठकले दोलखाको वैतेश्वर गाउँपालिका 6 का वैतेश्वर माध्यमिक विद्यालय मतदान केन्द्रको क ख ग, वडा नम्बर 2 को जनज्योति माध्यमिक विद्यालय पुतली काठका मतदान केन्द्र क र ख, तामाकोशी गाउँपालिका 3 हेल्थ पोस्ट भवन जफे मतदान केन्द्रका क र ख गरी 7वटा मतदान केन्द्रमा पुनः मतदान गर्ने निर्णय गरेको हो। यस्तै वैतेश्वर 3 को कालीढुङ्गा मावि मतदान केन्द्रमा क ख ग मतदान केन्द्र भएको मतदान पनि रद्द गरी पुनः मतदान गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालय दोलखालाई आयोगले निर्देशन दिएको थियो। अघिल्लो मतदानका क्रममा विवाद भएका कारण यो पटक मतदान स्थलको सुरक्षा कडा बनाइएको आयोगले जनाएको छ। निर्वाचन आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरा जिल्लामा पुनः मतदान नगर्ने निर्णय गरेको छ। निर्वाचन आयोगले बुधबार स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरा जिल्लामा पुनः मतदान नगरी मतगणना प्रारम्भ गर्ने निर्णय गरेको हो। सो क्षेत्रहरूमा निर्वाचनको क्रममा धाँधली भएको भन्दै उजुरी परेपछि मतगणना हुन सकेको थिएन। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले छानबिन समितिको प्रतिवेदनको आधारमा आयोगले स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा पुनः मतदान गर्न नपर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले मतगणना कार्य सुरु गर्न सम्बन्धित क्षेत्रका निर्वाचन अधिकृतहरूलाई पत्र पनि पठाइसकिएको जानकारी दिनुभयो। क्षेत्र नम्बर 2 र बाजुरा जिल्लाको चाहिँ प्रतिनिधि सभाको प्रदेश सभाको निर्वाचन क्षेत्रका मा उजुरी परेको थियो। त्यो उजुरीको सम्बन्धमा चाहिँ पुनः मतदान गर्नु नपर्ने र गणनामा जानुपर्ने गरी चाहिँ निर्णय गरेको छ। यस सम्बन्धमा चाहिँ आयोगले सम्बन्धित निर्वाचन अधिकृतहरूलाई पत्र पनि पठाइसकेका छ। उहाँले सम्बन्धित क्षेत्रहरूमा तत्काल सर्वदलीय बैठक बसेर मतगणना सुरु गर्ने मिति, समय र स्थान तोकेपछि मतगणना
कार्य प्रारम्भ हुने बताउनुभयो। स्याङ्जाको चापाकोट नगरपालिकाका 4वटा मतदान केन्द्रमा नेपाली कांग्रेसले बुथ कब्जा गरेको भन्दै नेकपा एमाले सहित अन्य राजनीतिक दलहरूले पुनः मतदानको माग गरेका थिए। त्यसैगरी बाजुराको विभिन्न मतदान केन्द्रमा समेत बुथ कब्जा भएको भन्दै एमाले पुनः मतदान गर्नुपर्ने निवेदन दिएको थियो। बुथ कब्जा गरेर मृत्यु भएका र विदेशमा रहेका मतदाताको नाममा पनि मत खसालेको भन्दै सुरु भएको स्याङ्जा 2 को विवाद जिल्ला स्तरबाट सुल्झन नसकेर आयोगमा आइपुगेको हो। स्याङ्जाको चापाकोट नगरपालिका 3 को देसिङकोट आधारभूत विद्यालय, वडा नम्बर 4 को राम मन्दिर मावि, वडा नम्बर 5 का जनसक्रिय आधारभूत विद्यालय र दीनदयालु आधारभूत विद्यालयका सबै मतदान केन्द्रमा कांग्रेसका कार्यकर्ताले बुथ कब्जा गरेको फर्जी मत खसालेको एमालेको दाबी छ। चापाकोट नगरपालिका 1 को भानु मावि, आधी चौघेरा, गल्याङ नगरपालिका 7 मनहरी खर्कको मतदान केन्द्र, कालीगण्डकी गाउँपालिकाको अमरदीप मावि र कोटाकोट आधारभूत विद्यालय केन्द्रमा एमाले बुथ कब्जा गरेको कांग्रेसको आरोप छ। बाजुरामा एमाले 8 र कांग्रेसले 16 ठाउँमा बुथ कब्जा गरेको एकअर्काको आरोप छ। निर्वाचन आयोगले अहिलेसम्म प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ 1,71,273 मतपत्र गणना भएको बताएको छ। निर्वाचन आयोगका अनुसार समानुपातिक प्रणालीतर्फ नेकपा एमाले आफ्नो अग्रतालाई कायम राखेको छ। एमाले 27,20,000 बढी मत प्राप्त गरी पहिलो स्थानमा रहँदा नेपाली कांग्रेसले 25,85,000 मत सहित दोस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 11,53,000, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,04,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,79,000, जनता समाजवादी पार्टी नेपालले 4,08,000 र जनमत पार्टीले 3,76,000 बढी मत प्राप्त गरेको छ। नेकपा एस 2,90,000 मत ल्याउँदै राष्ट्रिय पार्टी बन्ने दौडमा छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्र मध्ये 161 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ। सुनसरी क्षेत्र नम्बर 4 स्याङ्जा, क्षेत्र नम्बर 2 दोलखा र बाजुराको परिणाम आइसकेपछि आयोगले सेन्ट्रल लग सूत्र अनुसार दलहरूले बुझाएको अन्तिम बन्द सूचीबाट समानुपातिकमा पाउने स्थान निर्धारण गर्नेछ। प्रारम्भिक विवरणमा 1,09,73,027 मत खसेकामा अब करिब 8 लाख मतगणना बाँकी रहेको देखिएको छ। चुनावको सबै परिणामहरू आउँदा नआउँदै आगामी सरकार गठनका लागि दलहरूले आन्तरिक तयारीलाई तीव्र पारेका छन्। सरकार गठन गर्न एकल बहुमत नपुग्ने हुँदा सरकारको नेतृत्व गर्ने पार्टीले अन्य दलहरूलाई पनि समेट्नुपर्ने हुन्छ। 275 सदस्यीय संसदमा यसपालि साना दल र स्वतन्त्रकै कम्तीमा 15 जना सांसदको उपस्थितिले उनीहरूको सरकार निर्माणमा कस्तो भूमिका रहला भन्ने चासो बढेको छ। एक रिपोर्ट। मधेसको राजनीतिमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दबदबालाई तोड्दै जनमत पार्टी उदायो। जनमतका अध्यक्ष सीके राउतले यादवलाई पराजित गर्नुभयो। जनमतले थ्रेसहोल्ड कटाएकाले राष्ट्रिय पार्टी बन्ने निश्चित छ। संसदमा उसको भूमिका कस्तो होला चासोको विषय बनेको छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीले पनि यसपटकको चुनावमा बाजी मार्न सफल भयो। 3 सिट प्रत्यक्षमा जितेको यो पार्टी कारागारमा सजाय भोगिरहेका रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठले पहिलो प्रयासमै संसद प्रवेश गर्नुभएको छ। 1 सिट मात्रै जितेर संसद प्रवेश गर्न लागेको पार्टी हो राष्ट्रिय जनमोर्चा। देउवा नेतृत्वको गठबन्धन सरकारको सहयात्री यो दलबाट अध्यक्ष चित्रबहादुर केसीले 1 सिट जितेर पुनः संसदको यात्रा तय गर्नुभएको छ। चुनावको मुखैमा सत्ता गठबन्धनसँग जोडिएको लोकतान्त्रिक समाजवादी पार्टीले प्रत्यक्षतर्फ 4 सिट जितेको छ। आगामी सरकार गठनमा यी साना दलहरूको भूमिका के हुन सक्ला? राजनीतिक दलका पार्टीहरूले समेनन्। राजनीतिक दलहरूको नेतृत्वले के भने अल्झाउने, झुक्क्याउने, छक्क्याउने र बल्झाउने मात्रै नीति कसरी आफूमा सत्तामा केन्द्रित भइन्छ भन्ने, देशको विकास कसरी गर्न सकिन्छ भन्ने भिजन, मिसन, गोल भन्दा पनि कसरी सत्ता केन्द्रित गर्न सकिन्छ भन्ने तिग्डम जालसाजी षड्यन्त्रका गरेको कारणले गर्दाखेरि नेपाली जनताहरूले इमान्दार, नैतिकवान, क्षमतावान व्यक्तिहरू चाहिन्छ भन्ने कुराहरूको लागि नयाँ दलहरूलाई रोजेका छन्। वास्तवमा नयाँ दलहरूले आफूलाई चाहिँ भूमिका निर्वाह गर्न उनीहरूको परीक्षणको बेला पनि छ। अब नयाँ दलहरूले चाहिँ
यो परीक्षणमा सफल भयो भने नेपालको राजनीतिमा परिवर्तन असम्भावी छ, परिवर्तन अवश्य हुन्छ। गत स्थानीय तहको चुनावमा केही स्वतन्त्र उम्मेद्वारहरूले अप्रत्याशित रूपमा बाजी मारेपछि संसदीय चुनावमा पनि स्वतन्त्र उम्मेद्वारहरू दिनेको संख्या ह्वात्तै बढ्यो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभामा मात्रै 800 जना भन्दा बढीले स्वतन्त्र उम्मेदवारी दिएका मध्ये 5 जनाले मात्र सफलता हात पार्न सके। रौतहट क्षेत्र नम्बर 3 बाट प्रभु शाह, सर्लाही 4 बाट अमरेश कुमार सिंह निर्वाचित भए। मोरङ 4 बाट योगेन्द्र मण्डलले बाजी मार्न सफल भए। रौतहट क्षेत्र नम्बर 2 बाट स्वतन्त्र उम्मेद्वार किरण शाह विजयी भए भने बर्दिया क्षेत्र नम्बर 2 बाट लालवीर चौधरी निर्वाचित भएका छन्। अहिलेको राजनीतिक परिस्थितिमा साना दल र स्वतन्त्र सांसदहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्नु नै उचित हुने कतिपयको सुझाव छ। विपक्षमा बसेर विपक्षी भूमिका राम्रोसँग निर्वाह गर्नु पर्यो। संसद वास्तवमा कसरी चल्नु पर्दो रहेछ, संसदमा जनताको आवाज कसरी प्रदर्शन गराउनु पर्ने रहेछ, त्यो आवाजलाई कानुनमा कसरी समावेश गर्नुपर्ने रहेछ र सरकारले त्यो कानुन अनुसार काम गरे कि गरेन, न्यायपालिकाले त्यो अनुसार काम ब्यालेन्स गर्न सके कि सकेन भन्ने कुरामा विपक्षमा बसेर राम्रो भूमिका गर्नुभयो भने अर्को आगामी 5 वर्षपछि निर्वाचन उहाँहरूले दल पनि बढ्न सक्छ, ठुलो हुनसक्छ र सङ्ख्या पनि बढ्न सक्छ र जनताको पनि आफ्नो भावना चाहिँ रेस्पेक्ट हुनसक्छ भन्ने मलाई लाग्छ। अहिलेको परिणामले सरकार गठनका लागि साना दल र स्वतन्त्र सांसदहरूको सहयोग अर्थपूर्ण देखिएकाले उनीहरूको भूमिका कस्तो रहला धेरैको चासोको विषय बनेको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित रहेको बताउनु भएको छ। प्रधानमन्त्रीमा दावी गर्दै आउनुभएका महामन्त्री थापाले पार्टी संसदीय दलको नेता चयन प्रक्रियामा आफू लागि परेको बताउनु भएको हो। महिला सुरक्षा दबाव समूह नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले शुक्रबारसम्म आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई धन्यवाद दिने कार्यक्रम रहेको उल्लेख गर्दै त्यसपछि भने सम्पूर्ण रूपमै संसदीय दलको नेता चयन हुने निर्वाचनमा जुट्ने योजनामा आफू रहेको बताउनुभयो। केही दिनभित्र नयाँ मन्त्री परिषद बन्ने उहाँको भनाइ थियो। थापाले मन्त्री परिषदमा 33% महिला सहभागिता हुने गरी कानून निर्माण गर्न आफू प्रतिबद्ध भएर लागि पर्ने प्रतिबद्धता जनाउनुभयो। कानूनमा मन्त्री परिषदभित्र महिलाको प्रतिनिधित्वको बारेमा यति हुनै पर्छ भनेर नबोलेको हुनाले गर्दा संसदमा 33% कसैको बसमा भएन। अब नेपाली कांग्रेसबाट एकजना मात्र महिला निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभाको पनि हामीले जोडेर हामी प्रतिनिधि सभाको समानुपातिकमा हाम्रो एकजना दुईजना भन्दा बाहेक पुरुष सांसद कोही पनि पर्दैन अब हाम्रो सबै, किनकि त्यो 33% कानुनी व्यवस्था भएकोले। थापाले सबै राजनीतिक दलहरूले प्रत्यक्षतर्फको निर्वाचनमा पनि 33% महिला अनिवार्य उम्मेदवार उठाउनु पर्ने गरी निर्वाचन कानून संशोधन गर्ने काममा ढिलाइ गर्न नहुने दोहोर्याउनुभयो। महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि घर घरमै अभियान सञ्चालन गर्नुपर्ने उहाँको भनाइ थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन भएसँगै प्रतिनिधि सभामा उत्पादित भएर प्रक्रियामा रहेका तथा प्रतिनिधि सभामा विचाराधीन रहेका सबै विधेयकहरू निष्क्रिय भएका छन्। नयाँ सांसद बन्ने भएसँगै प्रतिनिधि सभाका सबै विधेयकहरू निष्क्रिय भएका हुन्। मतपरिणाम अनुसार अन्तिम चरणमा पुगेसँगै संघीय संसदमा दर्ता भएका विधेयकहरू अब के होलान् भन्ने आम चासो बढेका बेला संघीय संसद सचिवालयका सहायक प्रवक्ता एवं सूचना अधिकारी दशरथ धमलाले संघीय संसदमा दर्ता भएका विधेयकमाथि केही निष्क्रिय भइसकेको र केही भने विचाराधीन अवस्थामा रहेको जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभामा उत्पादित भएर प्रक्रियागत रूपमा रहेका र प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू निष्क्रिय भइसकेको स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामा नै विचाराधीन रहेका विधेयकहरू भने अधिवेशन सुरु भएपछि सोही अवस्थाबाट अघि बढ्ने बताउनुभयो। ती विधेयकहरू चाहिँ 12वटा छन्। ती विधेयकहरू अहिले अब विचाराधीन अवस्थामा छन्। यी विधेयकहरू अधिवेशन सुरु भएपछि फेरि जुन अवस्थामा रहेका छन् त्यही अवस्थाबाट अगाडि बढ्छन्। अब निर्वाचन भएर आएपछि विधेयकहरूको प्रक्रियागत रूपमा केही फरक हुन्छ कि के हुन्छ भन्ने सन्दर्भमा मैले अघि पनि भने राष्ट्रिय सभामा दर्ता भएर विचाराधीन भएका विधेयकहरू जुन अवस्थामा छन् त्यही अवस्थाबाट अगाडि बढ्छ।
धमलाले विधेयकहरू राष्ट्रिय सभाबाट आए राष्ट्रिय सभाबाट नै अघि बढ्ने र प्रतिनिधि सभाबाट आए प्रतिनिधि सभाबाट नै अघि बढ्ने प्रावधान रहेको जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिमा योजनाबद्ध तरिकाले प्रवेश गरेका रवि लामिछानेले शहरी क्षेत्रमा र सीके राउतले मधेसमा स्थापित र ठूला बनिएका दललाई कडा चुनौती दिँदै आफ्नो दललाई संसदमा बलियो शक्तिका रूपमा पुर्याउने ढाका उखारे। लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र डाक्टर सीके राउत नेतृत्वको राष्ट्रिय जनमत पार्टीको संसद प्रवेश कस्तो हुने हो चासो बनेको छ। एक रिपोर्ट। राजनीति सम्भावनाको खेल हो। नेपाली राजनीतिमा नयाँ सम्भावना सहित उदाय रवि लामिछाने र सीके राउत दुवैको पृष्ठभूमि फरक भए पनि लामो समय अमेरिका बसेर फर्किएका हुन्। रवि लामिछाने अमेरिकी नागरिक बनेर बसेका थिए भने सीके राउत अमेरिकामा अध्ययन गरेका थिए। अमेरिकाको बसाइबाट फर्किएका रविले सञ्चार क्षेत्रमा छाएर लोकप्रियता कमाए भने सीके राउतले पृथकवादी गतिविधि गरेर चर्चा कमाए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत अर्थात् चन्द्रकान्त राउत सप्तरीको महादेवा गाउँपालिकाका स्थायी बासिन्दा हुन्। अमेरिका स्थित नासाको वैज्ञानिक रहिसकेका उनी एक दशक अघि राजनीतिमा प्रवेश गरेका थिए। बेलायतको क्याम्ब्रिज युनिभर्सिटीबाट विद्यावारिधि गरेका 43 वर्षीय राउत पृथकवादी गतिविधिमा समेत सक्रिय भए। सन् 2011 मा आएर स्वतन्त्र मधेस स्वराजको अभियान बोकेर देशव्यापी संगठनमा जुटेका थिए। स्वतन्त्र मधेस गठबन्धन नामक पार्टी स्थापना गरेर 6 वर्ष लामो अभियान चलाएपछि राज्य विप्लवको मुद्दामा पक्राउ परेर जेल समेत परे। 2075 साल फागुन 24 गते सबैलाई चकित पार्दै केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारसँग 11 बुँदे सहमति गरेर मूलधारको राजनीतिमा आए। राउतले त्यस लगत्तै स्वतन्त्र मधेस गठबन्धन पार्टी विघटन गरी जनमत पार्टी गठन गरे। मधेसमा किसानको समस्याको मुद्दा उठाएर शक्ति सञ्चय गरे। मधेस आन्दोलनका नायक मानिएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई फराकिलो मतान्तर सहित पछि पार्दै चुनाव जिते। सीके राउतको नेपाली राजनीति उदय र अबको राजनीति सम्भावनाबारे राजनीतिक विश्लेषक डाक्टर विनय मिश्रको तर्क अलि फरक छ। विगतको जुन स्थानीय चुनावदेखिकै नतिजाहरूको यदि ट्रेन्डको एनालिसिस गर्ने हो भने अब डेलिभरी खोजेको छ जनताले, हैन? त्यो डेलिभरी भनेको विकासका कुराहरू हुन्, भौतिक पूर्वाधारका विकास, सामाजिक सुरक्षाका कुराहरूदेखि लिएर शिक्षा, स्वास्थ्य जस्ता जुन डेलिभरीहरू छ त्यसमा चाहिँ प्रभावकारी कार्य सम्पादन खोजेको छ जनताले, त्वरित तरिकाले त्यो पनि। सो त्यसमा पनि बदलाव खोजेको। सो त्यहाँ पनि उपेन्द्रजीको अगेन्स्ट चाहिँ सीके राउतको त्यो पनि यस्तो एक्सपोनेन्सियल मार्जिनले त्यति ठुलो मतान्तरले आउनु भनेको क्लियर इन्डिकेसन हो कि पिपल आर लुकिङ फर चेन्ज। राजनीतिमा उदाएका अर्का चर्चित व्यक्ति रवि लामिछानेको संसदमा भूमिकाबारे उत्तिकै चासो छ। उनी नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको वर्ष दिन पनि नपुग्दै प्रत्यक्षमा 7 सिट र समानुपातिकमा लोकप्रिय मतका साथ चौथो ठूलो दल बन्ने निश्चित भइसकेको छ। रवि लामिछाने टेलिभिजन प्रस्तुताका रूपमा व्यथिति र विसङ्गति विरुद्ध प्रस्तुत भइरहे। राजनीतिक व्यथिति र भ्रष्टाचारलाई किनारा लाउने भन्दै राजनीतिमा होमिए। उनी नेतृत्वको घण्टी चिन्हको दलको पक्षमा लहर्ने आयो। दशकौं लामो इतिहास बोकेको र सशस्त्र गतिविधि गरेर मूलधारको राजनीतिमा स्थापित भएका दलहरूलाई नै धक्का दिने गरी नेपाली राजनीतिमा उदाएका रवि लामिछानेको संसदमा कस्तो भूमिका रहला चासोको विषय बनेको छ। पुराना दलहरूप्रति जनताको वितृष्णाको फाइदा नयाँ दलले लिएको कतिपयको बुझाइ छ। यो स्वतन्त्रको उम्मेदवारको उदय भनेको यो अहिले हाम्रा मौजुदा दलहरू छन्, जुन 3 दल 4 दल अहिले जुन छन्, यिनीहरूको चुनौती हो। हेर्नुहोस्, यिनीहरूलाई यो स्वतन्त्र दलहरूले चुनौती दिएको हो र यिनीहरूलाई अलिकति लाज पनि हुनुपर्ने हो। जनताले विश्वास नगर्नु भनेको त यिनीहरूले देश, राष्ट्र र जनताको लागि काम गरेको छैन भन्ने कुरो चाहिँ यसले प्रमाणित गर्छ। जनताको अभिमत लिएर पटक पटक सत्तामा गएर पनि जनमुखी काममा खासै चासो नदिएका कारण ठूला र पुराना राजनीतिक दलहरूलाई भन्दा नयाँलाई यस पटकको चुनावमा रुचाइएको पाइयो। अब सरकार निर्माणमा र उनीहरूको 5 वर्षीय कार्यकाल कस्तो रहन्छ हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने
जेल जान सक्ने बताउनु भएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम समाज र सन्दर्भमा बोल्दै नेता देवकोटाले लामिछानेसँग विदेशी नागरिकता कायमै रहेको अवस्थामा झुटा विवरण पेश गरी चुनाव लडेकाले जेल जान सक्ने बताउनु भएको हो। नेपाली नागरिक नभएको व्यक्ति सांसद बन्न नसक्ने कानुनी व्यवस्था भएकोमा राज्यले खोजी गरी तत्काल मुद्दा दायर गर्नुपर्ने उहाँको तर्क छ। पुनःप्राप्ति अहिले रवि लामिछाने नेपाली नागरिक हुनुहुन्न। नेपालको संविधानले के भन्छ भने विदेशी नागरिकता प्राप्त गर्ने बित्तिकै नेपाली नागरिकता स्वतः रद्द हुन्छ भन्छ। अनि विदेशी नागरिकता परित्याग गरेर नेपाली नागरिकता पुनः प्राप्त गर्न सकिन्छ भन्छ। रविजीले पुनः प्राप्त गर्नु भएन। पुनः प्राप्तिका निम्ति उहाँले पहलै गर्नु भएन, निवेदनै हाल्नु भएको छैन। अनागरिक मान्छेले ढाँटेर हो नि 14 मा उहाँले अमेरिकी नागरिकता प्राप्त गर्नुभयो, 15 मा नेपाली सिटिजन नेपाली पासपोर्ट लिनुभयो, त्यही पुरानो खारेज भएको नागरिकता पेश गरेर भनेपछि त्यही चिज सामान्य मान्छेले गरेको भए झुट्टा विवरण पेश गरी नागरिकता प्राप्त गरेको भन्ने मुद्दा लाग्थ्यो, थुनामा रहेर कारबाही। फरक प्रसङ्गमा बोल्दै नेता देवकोटाले आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले पाएको जनमतको बारेमा छिट्टै पार्टीले समीक्षा गर्न समेत बताउनुभयो। बहुदल आएपछि देशमा सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने पनि चर्को कुरा गरिए। सुकुम्बासीको समस्या समाधान गर्ने नाममा 15 भन्दा बढी आयोगहरू गठन भए। यसरी बनेका आयोगहरूले सुकुम्बासी तथा भूमिहीनको समस्याका बारेमा काम गरेको भए पनि समस्याहरू भने सुल्झनुको साटो बल्झँदै आएका छन्। सुकुम्बासी र भूमिहीनको संख्या बढ्दो छ। एक रिपोर्ट। बहुदल गठनपछि सुकुम्बासी तथा भूमिहीनका मुद्दालाई समाधान गर्न भन्दै देशमा हालसम्म 15 भन्दा बढी आयोग गठन भएका छन्। यिनै आयोग मार्फत अहिलेसम्म 1,54,856 परिवारलाई 46,694 बिघा भन्दा बढी जग्गा वितरण गरिएको भूमि व्यवस्था मन्त्रालयको तथ्याङ्क छ। मन्त्रालयका अनुसार यसरी जग्गा प्राप्त गर्नेहरूमा सबैभन्दा बढी सुकुम्बासी र अव्यवस्थित बसोबासी छन् भने कमै मात्रामा कमैया र बाढी पीडितहरू छन्। गठन भएका सबै आयोगहरूले जग्गा वितरण नगरेको भए पनि 2049 मा शैलजा आचार्य र 2049 मै ऋषिराज लुम्साली, 2054 सालमा चन्दा शाह, 2055 मा तारणी दत्त चटौत, 2056 मा भूमि तथा व्यवस्था राज्यमन्त्री बनेका गङ्गाधर लम्साल, सिद्धराज ओझा र मोहम्मद अफ्ताब आलम र 2064 सालमा गोपालमणि गौतम भूमि आयोग तथा सुकुम्बासी समाधान आयोगका अध्यक्ष बनेका बेला उक्त जग्गाहरू वितरण गरिएको थियो। यसरी पटक पटक जग्गा वितरण गरिए पनि हालसम्म सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्याहरू भने समाधान हुन सकेका छैनन्। 2077 सालमा गठन भएको राष्ट्रिय भूमि आयोगमा देशभर 11,80,000 भन्दा बढी भूमिहीनहरूको निवेदन परेको थियो। अहिले सो आयोगमा 13 लाख भन्दा बढीको निवेदन परेको छ। त्यस्तै यो बीचमा चाहिँ 13 लाख भन्दा धेरै निवेदनहरू भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको निवेदन सङ्कलन भएको छ। यसरी सङ्कलन भएको निवेदनहरू चाहिँ वार्डबाट हैन, गाउँपालिका नगरपालिकाहरूको वार्डबाट चाहिँ कम्प्युटर डाटा एन्ट्री गर्ने काम भएको छ। अहिलेको भूमि आयोगले झापा, सिन्धुली, चितवन, सुर्खेत र कैलालीमा 961 वटा लालपूर्जा वितरण गरिसकेको छ भने 10,000 लालपूर्जा वितरणका लागि ठिक्क पारेर राखेको छ। अहिलेसम्म हामीले देशभरि 961 वटा लालपूर्जा वितरणै गरिसक्यौँ। फिल्डमा गएर झापामा हामीले वितरण गऱ्यौँ, सिन्धुलीमा गऱ्यौँ, चितवनमा गऱ्यौँ, सुर्खेतमा गऱ्यौँ, धनगढीमा भनेको कैलाली जिल्लामा गऱ्यौँ। यसरी यिनै जिल्लाहरूमा गऱ्यौँ। करिब 10,000 जति लालपूर्जा तयार छ। निर्वाचन आयोगको पत्रका कारणले हामीले वितरण गर्न सकेनौँ। निर्वाचन आचार संहिता सकिँदा साथ हामी सुर्खेत, पाल्पा लगायतका, चितवन लगायतका जिल्लाहरूमा लालपूर्जा वितरण काम तत्कालै सुरु गर्छौँ। यसरी पटक पटक सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा जग्गा वितरण गर्ने गरिएको भए पनि उनीहरूको संख्या घट्नुको साटो बढ्दो छ। वास्तविक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको नाममा टाठाबाठाले लाभ लिने परिपाटी देखिन्छ। समस्याको समाधान भन्दा निहित उद्देश्यका साथ राजनीतिक लाभ लिने गलत प्रवृत्ति जिम्मेवार दलहरूमा पनि देखिएको छ।
सुकुम्बासीलाई भोट बैंक बनाउने र आफ्नो स्वार्थमा दुरुपयोग गर्नेहरू नभएका होइनन्। आयोग बनाउने र विघटन गर्ने क्रम चलि नै रहेको छ। वास्तविक सुकुम्बासी पहिचान गरी समस्याको समाधान गरी सरकारी जग्गामा भइरहेको अतिक्रमण रोक्नतर्फ साझा प्रतिबद्धता र भूमिका जरुरी छ, अन्यथा यो समस्या बल्झी नै रहन्छ। माउन्टेन टेलिभिजन एचटीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ सन्दीप शर्माको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार काठमाडौँ नगर प्रहरीमाथि सांघातिक आक्रमण गर्ने 4 जना व्यक्तिलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। सोमबार थापाथली स्थित सुकुम्बासी बस्ती खाली गराउन भन्दै गएको महानगरको टोलीमाथि सांघातिक आक्रमण भएको भन्दै काठमाडौँ महानगरपालिकाले काठमाडौँ प्रहरी परिषद टेकुमा उजुरी गरेको थियो। साथै उक्त प्रकरणबारे महानगरले जिल्ला प्रशासन कार्यालयलाई समेत जानकारी गराएको थियो। बुधबार जिल्ला प्रशासन कार्यालयले नगर प्रहरीमाथि आक्रमण गरेको आरोपमा नारायण परिश्रमी, हुकुम बहादुर लामा, दीपक जङकुवर र राजु तामाङलाई पक्राउ गरी अनुसन्धानलाई अघि बढाउन प्रहरीलाई निर्देशन दिएको हो। उनीहरूमाथि नगर प्रहरी प्रमुख राजु पाण्डे, नगर प्रहरी जवान शर्मिला बोगटी लगायत 18 जनालाई आपराधिक बल तथा हात हतियार प्रयोग गरी बन्धक बनाई सांघातिक आक्रमण गरी घाइते बनाएको आरोपमा अनुसन्धान अघि बढाइने प्रहरी परिषदले जनाएको छ। उनीहरूमाथि मुलुकी अपराध संहिता बमोजिम कारबाही प्रक्रिया अघि बढाउन प्रशासनले निर्देशन दिएको हो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारवालाहरूले समाजका हरेक घटनाहरूलाई सामूहिक एजेन्डा बनाएर समस्याको समाधान गर्न राज्यलाई दबाब दिनुपर्नेमा जोड दिएका छन्। बुधबार प्रेस काउन्सिल नेपालले 16 दिने महिला हिंसा विरुद्धको अभियानको अवसरमा आयोजना गरेको लैङ्गिक दृष्टिकोणबाट सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले समाजमा स्थान पाउन नसकेका एजेन्डाहरूलाई सञ्चार माध्यमहरूले आकार दिन सक्नुपर्ने बताउनु भएको हो। उहाँले सञ्चार माध्यमको सबैभन्दा ठूलो न्यायाधीश भनेकै उपभोक्ताहरू भएकाले समाजलाई सचेत गराउनु नै सञ्चार माध्यमको धर्म भएको बताउनुभयो। उहाँले प्रतिक्रिया बिनाको मिडिया एकाङ्गी हुने भएकाले जनतालाई सचेत बनाएर सही र गलत छुट्याउन सक्ने बताउन आवश्यक रहेको बताउनुभयो। अथवा चाहिँ तपाईँको यो न्युज अथवा इन्फर्मेसन डेलिभरी चाहिँ जुन साइकल छ त्यो साइकलमा कहाँनिर सिभिल सोसाइटीलाई फिट गर्ने भन्ने कुरामा हामी कन्फ्युजहरू हुँदैन र सिभिल सोसाइटीलाई त्यो साइकलमा फिट गरिसकेपछि त्यो सिभिल सोसाइटीबाट आउने चाहिँ तपाईँको फिडब्याक मिडियाका लागि सबैभन्दा ठुलो ऊर्जा हुनुपर्छ। त्यस्तै प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकारिता सम्बन्धी कानुन बनाउने मात्रै नभई व्यवहारमा समेत लागू गर्न आवश्यक भइसकेको बताउनुभयो। उहाँले काउन्सिलले लैङ्गिक मैत्री पत्रकारिता निर्माण गर्न खोजेको भन्दै पत्रकारिता आफै लैङ्गिक मैत्री समानताको पक्षधर भयो भने मात्रै समाजमा सही सूचना सम्प्रेषण गर्न सकिने बताउनुभयो। पत्रकार महासङ्घ सिङ्गो मिडिया जगतले चाहिँ अब यता ध्यान दिनुपर्छ। हामी अहिले भइरहेका कानुन कार्यान्वयनको लागि लागिरहेछौँ यहाँहरूको साथ सहयोग लिएर र थप कानुन बनाउनको लागि परिमार्जन गर्नको लागि नीति निर्माणलाई परिमार्जन गरेर समय सापेक्ष बनाउनको लागि अगाडि बढिरहेछौँ। राज्यलाई सुझाव दिन्छौँ। यहाँलाई थाहा छ प्रेस काउन्सिलको महत्त्वपूर्ण काम भनेको राज्यका विभिन्न राज्यलाई सरकारलाई नीतिगत सहयोग गर्ने हो, नीतिगत सुझाव दिने हो। त्यो काममा हामी यहाँहरूको फिडब्याक लिएर हामी आफैले बनाउने कानुन निर्देशिकाहरूमा आफै बनाउँछौँ। कार्यक्रममा उपस्थित सञ्चारकर्मीहरूले सञ्चार जगत लैङ्गिक हिसाबबाट छिटो अघि बढ्ने गरी लैङ्गिक हिसाबमा छिटो अघि बढ्ने गरी नीति निर्माण हुन जरुरी रहेको बताएका छन्।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकामा अवैध रूपमा अतिक्रमण गरी बनाएका संरचना 35 दिनभित्र हटाउन निर्देशन दिएको छ। प्राधिकरणले बुधबार सूचना जारी गर्दै उपत्यकामा अवैध रूपमा अतिक्रमण गरी बनाएका संरचना 35 दिनभित्र हटाउन निर्देशन दिएको हो। प्राधिकरणले सरकारी र ऐलानी जग्गा अतिक्रमण गरेर बनाएका संरचना हटाउन निर्देशन दिएको हो। तोकिएको मितिभित्र नहटाए काठमाडौँ उपत्यका विकास ऐन 2045 को दफा 8 बमोजिम संरचना हटाउँदा वा भत्काउँदा लागेको सम्पूर्ण लागत सम्बन्धित व्यक्ति वा संस्थाबाट असुल उपर गरिने चेतावनी समेत दिएको छ। काठमाडौँ महानगरपालिकाले गत भदौ 7 गतेदेखि अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन सुरु गरेको थियो। न्यू रोड हुँदै नयाँ बानेश्वर लगायतका सडक पेटेका अनाधिकृत संरचना र होर्डिङ बोर्डहरू हटाएसँगै पैदल यात्रीलाई सहज भएको छ। यद्यपि महानगरले भत्काएका संरचना हालसम्म निर्माण हुन नसक्दा पैदल यात्रीले शास्ति भोगिरहेका छन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले डोजर लगाएर अनाधिकृत संरचना त हटायो, तर हटेको ठाउँको खाली स्थानहरूको व्यवस्थापन गर्न सकेको छैन। हटाइएको संरचनाको ठाउँहरूको उचित व्यवस्थापन हुन नसक्दा शहर नै कुरूप बन्न पुगेको छ। सडकहरू अस्तव्यस्त बनेका छन्। सडक पुनर्निर्माण नहुँदा पैदल यात्रीले शास्ति खेप्नु परेको छ। अस्तव्यस्त सडक पेटीमा दुर्घटनाको खतरा बढेको छ। विशेष गरी वृद्ध वृद्धा र अशक्त व्यक्तिहरू खाल्डाखुल्डीमा पर्ने जोखिम छ। महानगरले भने क्षेत्राधिकारमा पर्ने भत्काइएका संरचना पुनर्निर्माण गर्ने काम भइरहेको दावी गर्दै आएको छ। अर्कातिर विपरीत नक्सा पास गरी महानगरपालिकाद्वारा भत्काइएका संरचना मर्मत नहुँदा सवारी साधन आवत जावतमा समेत समस्या भएको छ। महानगरपालिका भित्र पर्ने संरचना र सडक पेटी पुनः मर्मत गर्ने कार्य तीव्र रूपमा भएको दावी गर्नुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धर। सहज भत्काउनलाई हुन्छ, त्यति निर्माण गर्नलाई केही समय लाग्छ। कतिपय महानगरपालिकाभित्र रहेको ठाउँहरू चाहिँ महानगरपालिकाले निर्माण गर्ने काम गर्छ र चाहिँ घर धनीसँग रहेको चिज चाहिँ घर धनीले नै बनाउनु पर्ने हुन्छ। हामीले बनाउनु त त्यतातिर लाग्नु पर्दैन र यी कामहरू अहिले भटाभट भइरहेको अवस्था तपाईँले चाहिँ जुन होला चाहिँ त्यो ठाउँमा अझै उसको चाहिँ संरचनामा नक्सा पास गरेर बनाउनु पर्ने अवस्था छ भने अब नक्सा पास गरेर बनाउनु पर्यो र त्यहाँ चाहिँ सेटब्याकमा परेको मापदण्डमा भित्र परेको भयो भने उसले कुनै पनि बनाउनु पाएन। महानगरले भत्काउने कामलाई तीव्रताका साथ अगाडि बढाए पनि मर्मतमा भने चासो नदेखाएको जनगुनासो बढेको छ। हटाइएपछि बाँकी रहेको संरचना घर धनीले नै पुनर्निर्माण गर्नुपर्ने भन्दै महानगर पन्छिए जस्तो देखिन्छ। महानगर र घर धनीले बाँकी रहेका संरचना अस्तव्यस्त छोड्दा जनताले भने शास्ति खेप्नु परेको छ। यसमा दुवै पक्षले जिम्मेवार भएर सोच्ने हो कि? माउन्टेन टिभी एसटीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। आफ्नै घर भएर पनि पार्टीमा बस्नु पर्यो भने त्यो भन्दा ठुलो पीडा अरू के होला? आज यो पीडा हामी जस्तो मानवले नभएर सहकाल र वर्षाका देवता बुङ्गत्यो अर्थात् रातो मच्छिन्द्रनाथले पनि भोग्नु परेको छ। विगत 7 वर्षदेखि विश्व प्रसिद्ध रातो मच्छिन्द्रनाथको मन्दिर निर्माण हुन नसक्दा मूर्तिलाई पार्टीमा राखिएको छ। हेरौं यो रिपोर्ट। ललितपुर स्थित बुङ्गमतीका स्थानीयवासीहरू करुणामयलाई पीडा देख्दा आत्मग्लानि भइरहेको भन्दै आफ्नै जीवनकालमा मन्दिरभित्र करुणामय बास बसेको हेर्न पाऊँ भनेर कामना गरिरहेका छन्। 2072 वैशाखको विनाशकारी भूकम्पले ललितपुर महानगरपालिका 22 बुङ्गमती स्थित मच्छिन्द्रनाथको मन्दिर पूर्ण रूपले भत्किएको थियो। मन्दिर पुनर्निर्माणको लागि मित्र राष्ट्र श्रीलङ्का सरकारको आर्थिक सहयोगमा प्रेरा भेगिस थेगिस र तुलसी कन्स्ट्रक्सन जेवीले 2 वर्षमा पूरा गर्ने गरी 4,74,45,016 रुपियाँमा ठेक्का पाएको थियो। 2075 साल फागुनको पहिलो सातासम्म यी कम्पनीले काम गर्न नसकेपछि फागुन 13 गते थेगिसलाई हटाएर प्रेरा र तुलसी कन्स्ट्रक्सनलाई मन्दिर निर्माणको जिम्मेवारी दिइयो। ठेकदारले पूर्व योजना अनुसार मन्दिर पुनर्निर्माण अघि बढाउन नसकेपछि 2076 को सो ठेक्का तोडी उपभोक्ता समिति मार्फत बनाउन पुरातत्व विभागबीच सम्झौता भएको थियो। सम्झौता अनुसार समितिले 2078 असार 15 गते भित्र 3 करोड 8 लाख रुपैयाँमा मन्दिरको पुनर्निर्माण गर्नुपर्ने थियो। तर मन्दिर पुनर्निर्माण सम्पन्न भएको छैन। हालसम्म काम गर्ने तहरा निर्माण, पहिलो चरणको काम सुधार्ने र ढोका मर्मत तथा जरान
काठको काम, ढुङ्गाको खम्बा तयार गरी एक तल्ला निर्माण गरिएको छ। पुनर्निर्माणको सिलसिलामा हरेक 4 देगमा प्रयोग हुने टेराकोटा, इँटाको झ्याल, तोरण आदि तयार गरिँदैछ। तर गजुरको काम, घण्टा जडान, चारै दिशामा सिङ्ग जोडिराख्ने काम अझै बाँकी छ। छिटो बनोस् भन्न चाहन्छु म चाहिँ। छिटो बनाउनु पर्यो। हामी माथि घरमा बसेर त हुँदैन, भगवान्लाई पनि त आफ्नो घरमा राख्नु पर्यो होइन। छिटो बनोस् भन्न चाहन्छु। सकेसम्म चाहिँ चाँडै बनोस्। मन्दिर बनेको हेरेर मर्न पाऊँ भन्न चाहन्छु म चाहिँ। मन्दिरको पुनर्निर्माण विशिष्ट प्रकारको भएकोले काम गर्न गाह्रो तथा चुनौती भोग्नु परेको उपभोक्ता समितिका अध्यक्ष अमीर साक्य बताउनुहुन्छ। श्रीलङ्का सरकार र यो नेपाल सरकार बीचमा सम्पन्न हुँदाखेरि 4 करोड 76 लाख सञ्चालनको हो। उहाँहरूले 2 करोड 12 लाख पैसा घटाएर हामीलाई 3 करोड 8 लाख रुपियाँमा पैसामा हामीलाई यो उपभोक्ता समितिलाई जिम्मा दिएको हो। तर अहिले यहाँ मिडियामा भन्नु पर्दाखेरि यदि सामान सबै किन्नु परेको भइदिए भए त्यो आधा पैसा पनि पुग्दैन। यो मन्दिरको नक्सा कोसँग छ अनि बनाएको मिलेन भने कुन आधारमा भन्नुहुन्छ होइन। रिसर्च गर्दै जाने क्रममा विभागसँग चाहिँ तपाईँ पनि फेरि यो रिचेक गर्नु होला। बाहिरबाट ल्याउने सामान चाहिँ यदि नेपाल सरकार भनौँ या हामीले सडकमा आवर जावर गर्नुको लागि चाहिँ कुनै रोकावट भएन भने 6 महिनामा सकिन्छ। स्थानीयवासी तथा उपभोक्ता समितिका पूर्व उपाध्यक्ष तथा पुजारी मानिक साक्य सही व्यक्तिलाई जिम्मेवारी नदिँदा पुनर्निर्माणमा ढिलाइ भइरहेको बताउनुहुन्छ। निर्माण सम्बन्धीमा पहिलेदेखि नै चाहिँ यहाँ चाहिँ विवाद भइरहेको ठाउँ हो। यो पहिला जगदेखि नै विवाद भइरहेको हो। जगमा पनि किन विवाद भइरहेको भन्दाखेरि हामी चाहिँ यो चाहिँ इङ्ग्लिस अक्षर राखेर चाहिँ इँटा राखेको हुनाले यो जगमा विवाद भएको हो। केही भयो भने त्यो विदेशीहरूले बनाइरहेको यो मन्दिर होला भने चाहिँ भन्ला भनेर चाहिँ त्यो जनमानसबाट चाहिँ यस्तो कुरा आएको हो। अब त्यसको पछि चाहिँ हामीले चाहिँ यहाँ मन्दिर बनाउन नसकेको भने चाहिँ के हुन्छ भन्दाखेरि अब पुनर्निर्माणबाट चाहिँ मन्दिर बनाउन अर्डर दिनुभयो। त्यो मन्दिर बनाउने मान्छे चाहिँ घर बाटो बनाउने मान्छे ठेकेदार परेछ। त्यो घर बाटो बनाउने मान्छे ठेकेदार परेको हुनाले चाहिँ यहाँ मन्दिरमा सम्बन्धी उसले चाहिँ केही थाहा नभएको पऱ्यो। नक्सा अनुसार उसले चाहिँ हेर्नै नसक्ने भएको छ। नक्सा अनुसार बनाउन सक्नु भएन। ललितपुर महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष सागर तुलाधर आफूहरू सम्पूर्ण शक्ति लगाएर पुनर्निर्माण सम्पन्न गर्न लागि परेको दावी गर्नुहुन्छ। यदि यो 50 भन्दा बढी थरीको इँटाहरू चाहिने, यसमा 50 भन्दा बढी थरीको इँटा चाहिने, त्यो पनि यो तुरुन्तै पकाउनु नमिल्ने, प्राकृतिक रूपले पकाउनु पर्ने, त्यसलाई त्यही हावाले पकाउनु पर्ने चिजहरूले गर्दाखेरि यो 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 बनाउनुको लागि जुन एउटा सामानहरू यो इँटाहरू नपाउँदाखेरिको यो अहिले ढिलाइ भइरहेको कारण चाहिँ प्रमुख कारण चाहिँ त्यो रहेछ। अर्को तपाईँको कारण भन्नुपर्दाखेरि यो नक्सा सुरु गर्दाखेरि नक्सा पुरातत्त्वले पनि यो उपभोक्तालाई चाहिँ दिँदाखेरि चाहिँ सुरुमा पुरै नक्सा तयार नगरिकन सुरु गरेको अवस्था रहेछ कि तयार गरेको अवस्था चाहिँ अहिले बाइक लिन आउने भन्ने कुराहरू थाहा पाइसकेपछि मैले सोधेँ 1979 साल 1 महिना 28 गते मात्रै होइन यो खालको मन्दिर बनाउने भन्ने कुराहरूको चाहिँ यहाँ चाहिँ डिजाइन फिक्स भएको रहेछ। विश्व प्रसिद्ध बुङ्गदेव मन्दिर निर्माणमा भइरहेको ढिलाइको कारण जे जस्तो भए पनि यसले बुङ्गमतीको धरोहर, पहिचान र शान गुमाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विसन्तर साक्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै। बैंक तथा वित्तीय संस्था परिसंघका अध्यक्ष पवन गोलियानले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाले बैंकहरूको नाफा 15% घट्ने बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा समग्र अर्थतन्त्रको समस्या भन्दा पनि बैंकको नाफा कम गर्ने हिसाबले आएको दावी गर्नुभयो। बैंकहरूको स्प्रेड दर 0.4% घटाउँदा बैंकको नाफा 10 देखि 15% सम्म घट्ने अवस्था देखिएको अध्यक्ष गोल्यानको भनाइ छ। उहाँले बैंकहरूको नाफा घट्दैमा अर्थतन्त्रमा देखिएको समस्या समाधान हुन नसक्ने जिकिर गर्नुभयो। अध्यक्ष गोल्यानले राष्ट्र बैंक तथा वित्तीय संस्थाहरूको अभिभावक भए पनि बैंकहरूलाई नै धराशयी बनाउने गरी मौद्रिक नीति ल्याएको आरोप लगाउनुभयो। उहाँले निजी क्षेत्रले बुझ्दै नबुझी गाली गरेर बैंकको ब्याज दर घटाउन भन्दैमा समस्याको समाधान नहुने जिकिर गर्नुभयो। अहिलेको बेलामा प्रफिट गर्नु हुँदैन, त्यो आफ्नो ठाउँमा कुरा हो, तर यो चाहिँ कुनै यो सोल्युसन चाहिँ भएन जस्तो मलाई लाग्छ। म त के भन्न चाहन्छु भने राष्ट्र बैंक भनेको हाम्रो अभिभावक हो, हाम्रो नियमन निकायको साथसाथ अभिभावक पनि हो नि त। बैंक वित्तीय संस्थाहरूको अभिभावक हो। आफ्नै छोरा अथवा छोरीलाई माया गरेन भने के हुन्छ, बच्चाहरूको के हाल हुन्छ, त्यस्तै अहिले बैंकहरूको भइरहेको छ। अध्यक्ष गोल्यानले मौद्रिक नीतिमा लागू गर्ने भनिएको दोहोरो ब्याज दर प्रणाली तत्काल लागू गर्न माग गर्नुभयो। उहाँले तरलता अभाव नहुँदा बैंकहरूले आँखा चिम्लेर कर्जा लिएकाले अब यसलाई सुधार नगरे बैंकहरू डुब्न सक्ने चेतावनी दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चिनिया पूर्व राष्ट्रपति जियाङ जेमिनको निधन भएको छ। चिनिया कम्युनिस्ट पार्टीका पूर्व महासचिव, केन्द्रीय सैन्य आयोगका पूर्व अध्यक्ष समेत रहनुभएका पूर्व राष्ट्रपति जियाङको बुधबार 96 वर्षको उमेरमा निधन भएको चिनिया सरकारी सञ्चार संस्था सिन्हुवाले जनाएको छ। जियाङ सन् 1989 को तियानमेन स्क्वायरमा भएको आन्दोलनपछि चीनको शक्तिमा उदाएका नेता हुनुहुन्छ। सन् 1926 को 17 अगस्तमा जन्मिनु भएका जेमिन तियानमेन स्क्वायरमा भएको विद्यार्थी आन्दोलनपछि चिनिया कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नु भएको थियो। उहाँभन्दा अघि चाओ चियाङ पार्टीका महासचिव हुनुहुन्थ्यो। सन् 1946 मा सीपीसीको पार्टी सदस्यता लिनुभएका उहाँ सङ्घाई विश्वविद्यालयबाट इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययन गर्नुभएको थियो। केही समय चीनका उद्योगहरूमा काम गर्नुभएका जेमिन सन् 1955 मा सोभियत युनियनबाट इलेक्ट्रिक सम्बन्धी थप तालिम समेत लिनुभएको थियो। चीनले गरेको विकासमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। जेमिन त्यही बीचमा सन् 1982 मा पार्टीको केन्द्रीय सदस्य बन्नुभयो भने 1985 मा सङ्घाईको मेयर र 1987 मा पार्टी राजनीतिक ब्युरो सदस्य बन्नुभएको थियो। पार्टीको नेतृत्वमा पुगिसकेपछि उहाँ सन् 1993 मा चीनको शक्तिशाली मानिने केन्द्रीय सैन्य आयोगबाट देङ स्वाबोपिङ हटेपछि त्यसको पनि अध्यक्ष बन्नुभएको थियो। सन् 1997 मा देङ स्वाबोपिङको निधन भएपछि जेमिन चीनका सर्वोच्च नेता बन्नुभएको थियो। उहाँ सर्वोच्च नेता भएपछि नै चीनका 3 लाखभन्दा बढी उद्योगहरूमाथि सरकारको एकाधिकारलाई खुकुलो बनाउँदै निजीकरणमा लैजाने योजनाको सुरु भएको बताइन्छ। यससँगै अमेरिकासँग रहेको चीनको तिक्ततापूर्ण सम्बन्ध सुधारमा पनि जियाङको महत्त्वपूर्ण भूमिका रहेको मानिन्छ। उहाँ सन् 2002 सम्म पार्टीको नेतृत्वमा रहनुभयो भने 2003 सम्म चीनको राष्ट्रपति पद सम्हाल्नु भएको थियो। अमेरिकाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग जोडिएको भनिएको समूहलाई आतंककारी घोषणा गर्न सक्ने खबर सार्वजनिक भएको छ। ब्लुमबर्गको त्यसबारे खबर सार्वजनिक गरेको हो। नाम उल्लेख नगरी अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनको स्रोतबाट प्राप्त खबरका आधारमा ब्लुमबर्गले
वागनगर आतंककारी घोषणा गर्न लागेको भनेको छ। निजी सैनिक कम्पनी वागनगरलाई अमेरिकाले आतंककारी घोषित गरे रुससँग थप टकराव बढ्न सक्छ। उक्त कम्पनी विभिन्न अफ्रिकी देशहरू र युक्रेनमा सक्रिय छ। रुसले भने वागनर समूहसँग कुनै औपचारिक सम्बन्ध नरहेको बताउँदै आएको छ। उक्त कम्पनी सन् 2014 मा रुसी व्यवसायी एभगेनी प्रिगोजिनले स्थापना गरेका हुन्। एभगेनीको रुसी राष्ट्रपति पुटिनसँग सम्बन्ध रहेको बताइन्छ। इसाई धर्मगुरु पोप फ्रान्सिसको अभिव्यक्ति साम्प्रदायिक भन्दै रुसले लिखित उजुरिने गरेको छ। भ्याटिकन स्थित रुसी राजदूत अलेक्जेन्डर अडियभले पोपको रुसी चेचेन र बुरियाट बारे एक अन्तर्वार्तामा साम्प्रदायिक अभिव्यक्ति दिएको भन्दै उजुरी गरेका हुन्। समाचार एजेन्सीका अनुसार एडियभले उजुरीपछि बोल्दै रुसको सामाजिक सद्भाव कसैले पनि हल्लाउन नसक्ने खालको रहेको बताएका छन्। पोपले सोमबार जेसुइट म्यागजिन अमेरिकालाई दिएको अन्तर्वार्तामा चेचेन र बुरिएट लगायत रुसी परम्परा बाहिरका समुदायले युक्रेनमा निर्दयता देखाइरहेको अभिव्यक्ति दिएका थिए। उक्त समुदायका रुसी सैनिकलाई युक्रेनमाथि हमलामा रुसले खटाएको छ। चेचेन इस्लाम धर्मावलम्बी र बुरिएट बौद्ध धर्मावलम्बी रुसी हुन्। फरक धर्मावलम्बीलाई निर्दयीका रूपमा प्रस्तुत गरेको भन्दै रुसले पोपको अभिव्यक्तिप्रति आपत्ति जनाएको हो। अब पालो खेल समाचारको। अर्जेन्टिना, अस्ट्रेलिया, पोल्यान्ड र फ्रान्स विश्वकप फुटबलको दोस्रो चरणमा पुगेका छन् र राउन्ड अफ 16 मा प्रवेश गरेका छन्। कतारको स्टेडियम 974 मा पोल्यान्डलाई 2-0 गोल अन्तरले हराउँदै अर्जेन्टिना नकआउट चरणमा पुगेको हो। अर्जेन्टिनाको जितमा एलेक्सिस म्याक एलिस्टर र जुलियन अल्भारेजले एक-एक गोल गरे। जित्नै पर्ने खेलको 39औं मिनेटमा अर्जेन्टिनाका कप्तान लियोनल मेसी पेनाल्टीमा गोल गर्न चुके पनि 46औं मिनेटमा एलिस्टरले र 67औं मिनेटमा अल्भारेजले गोल गर्दै अर्जेन्टिनालाई 2-0 गोलको जित दिलाए। जितसँगै अर्जेन्टिना समूह सी को विजेता बन्दै नकआउट चरणमा पुगेको हो। हारका बावजुद 3 खेलमा 4 अङ्क जोडेर पोल्यान्ड पनि समूह उपविजेता बन्दै नकआउट चरणमा पुगेको छ। यही समूहमा मेक्सिकोले साउदी अरेबियालाई 2-1 गोल अन्तरले हराएको छ। जित हात पारे पनि मेक्सिको अघिल्लो चरणमा पुग्न विफल रह्यो। समूह डी मा डेनमार्कलाई 1-0 ले हराउँदै अस्ट्रेलिया नकआउट चरणमा पुगेको हो। 16 वर्षपछि अस्ट्रेलियालाई नकआउट चरणमा पुर्याउन खेलको 60औं मिनेटमा म्याथ्यू लेकीले निर्णायक गोल गरे। जितसँगै 3 खेलमा 6 अङ्क जोडेको अस्ट्रेलिया समूह डी को उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको हो। यही समूहमा साबिक विजेता फ्रान्सले हार बेहोरे पनि विजेताको रूपमा अन्तिम 16 मा पुगेको हो। एजुकेसन सिटी स्टेडियममा फ्रान्सलाई ट्युनिसियाले 1-0 गोल अन्तरले स्तब्ध बनाएको हो। ट्युनिसियाको जितमा व्यारी खाजरीले खेलको 58औं मिनेटमा निर्णायक गोल गरेका हुन्। सुदूरपश्चिम प्रदेश राजधानीमा जारी अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनल नजिक पुगेको छ। किर्तिपुर स्थित त्रिवी खेल मैदानमा बुधबार सम्पन्न खेलमा सुदूरपश्चिमले मध्य प्रदेशमाथि 7 विकेट जित निकालेसँगै फाइनल नजिक पुगेको हो। सुदूरपश्चिमले सम्पन्न 5 खेल मध्ये सबै खेलमा स्पष्ट जित निकालेको हो। सुदूरपश्चिमले को अङ्क तालिकामा 10 अङ्क भएको छ। लगातार 5औं जित निकाल्ने क्रममा स्पिनर नरेन साउथको 5 विकेट र दीपक बोहराको अर्धशतकमा सुदूरपश्चिमले 5औं खेलमा पनि जित निकालेको हो। जितको लागि 123 रनको विजय लक्ष्य पछ्याएको सुदूरपश्चिमले 18.5 ओभरमा 3 विकेट गुमाउँदै पूरा गरेको हो। सुदूरपश्चिमको जितमा दीपक बोहराले 58 बलमा 6 चौका र छक्का सहित सर्वाधिक 53 रनको अर्धशतकीय इनिङ खेले। मधेसका अभिषेक तिवारीले सर्वाधिक 2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङको निम्तो पाएको मधेसले 38.1 ओभरमा सबै विकेट गुमाएर 122 रन जोड्न सक्यो। मधेसका अनिल अन्सारीले 56 बलमा 5 चौका सहित सर्वाधिक 32 रनको पारी खेले।
सुदूरपश्चिमका नरेन साउदले 5 विकेट लिए। प्रतियोगिता अन्तर्गत बुधबार नै मुलपानी मैदानमा भएको खेलमा लुम्बिनीले बागमतीलाई 85 रनले पराजित गर्यो। जितका लागि लुम्बिनीले दिएको 235 रनको लक्ष्य पछ्याएको बागमती 35.3 ओभरमा सबै विकेट गुमाएर मात्र 149 रन बनाउन सफल भयो। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 49 ओभरमा सबै विकेट गुमाएर 234 रन बनाएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दोलखाका 10वटा केन्द्रमा आज मतदान। स्याङ्जा क्षेत्र नम्बर 2 र बाजुरामा पुनः मतदान नगर्ने निर्वाचन आयोगको निर्णय। मतगणना सुरु गर्न निर्देशन। प्रतिनिधि सभा सदस्यको समानुपातिक तर्फ 1 करोड 1 लाख मत गनेर सकियो। एमाले पहिलो स्थानमा। एकीकृत समाजवादीलाई थ्रेसहोल्ड कटाउन सकस। स्वतन्त्र र साना दल पनि आगामी संसदीय खेलमा महत्वपूर्ण हुने संकेत। अहिलेको परिस्थितिमा प्रतिपक्षको भूमिकामा बस्दा उत्तम हुने विश्लेषकको सुझाव। उग्र नारा र गतिविधिबाट राजनीतिमा उदाएका रवि र सिकेको संसदीय भूमिकाको व्यग्र प्रतीक्षा। नागरिकता काण्डमा रवि जेल जान सक्ने माओवादी नेता देवकोटाको तर्क। सुकुम्बासीका नाममा राजनीति। विभिन्न समयमा गठन भएका 15वटा आयोगले 3 लाख भन्दा बढी भूमिहीनलाई जमिन वितरण गर्दा पनि समस्या ज्यूका थियौं। चिनिया पूर्व राष्ट्रपति जियाङ जेमिनको 96 वर्षको उमेरमा निधन। चीनका 3 लाख भन्दा बढी उद्योगहरूमाथि सरकारको एकाधिकारलाई खुकुलो बनाउने नेता। र अर्जेन्टिना विश्वकप फुटबलको दोस्रो चरणमा डेनमार्कलाई हराउँदै अस्ट्रेलिया पनि अन्तिम 15मा। हारका बावजुद फ्रान्स पनि प्री क्वार्टर फाइनलमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।